नमस्कार। शुद्ध प्रकाश बाहेक केही कहीं वास्तव में छैन। शुद्ध प्रकाश बाहेक कहीं केही वास्तव में छैन। शुद्ध प्रकाश माने शुद्ध चैतन्य। शुद्ध प्रकाश माने शुद्ध चैतन्य। शुद्ध चैतन्य माने स्वयं प्रकाश। शुद्ध चैतन्य माने स्वयं प्रकाश। स्वयं प्रकाश हो परमात्मा। परमात्मा हो स्वयं प्रकाश। शुद्ध चैतन्य, शुद्ध प्रकाश। शुद्ध प्रकाश बाहेक कहीं कहीं वास्तव में छैन। सृष्टि को पहले पनि शुद्ध प्रकाश मात्रै, परलय पछि पनि शुद्ध प्रकाश मात्रै, जो अघि र पछि हुन्छ त्यो बीचमा पनि वास्तव में त्यही नै हुन्छ। त्यसैले बीचमा पनि यो सृष्टि को बेला में पनि, यो शरीर संसार को बेला में पनि शुद्ध प्रकाश मात्रै हो। यो शुद्ध प्रकाश हो अमर, सनातन, परिपूर्ण, सदाकालीन, आनन्द आनन्द। यो सबैको यथार्थ स्वरूप। यसरी रहे हामी सधैं मुक्त, हामी सधैं मोक्ष, हामी सधैं परमात्मामा, सधैं परिपूर्णमा। यसको लागि, यसबारे जान्नको लागि हामीले गीता को अर्थ जान्नुपर्ने हुन्छ, वेद को अर्थात वैदिक को अर्थ जान्नुपर्ने हुन्छ, सनातन जो संसार को सबैभन्दा प्राचीन हिंदू धर्म र दर्शन में शिरोमणि जो आत्मदर्शन छ, यसबारे में जान्नुपर्ने हुन्छ। गीताले जम्मा जम्मी तीनटा कुरा बताएको छ। त्यसैगरी वेदले पनि तीनटै कुरा बताएको छ। वैदिक जो धर्म संस्कृति हो त्यसले पनि तीनटै कुरा बताएको छ। सनातन जो संसार को सर्वप्राचीन र दर्शनमा शिरोमणि जो हो, यसले पनि यही तीनटै बताएको छ। हामीलाई चाहिने कुरा भने तीनटै कुरा हो। तीनटा कुरा जाने हामीहरूको सबै पूरा हुन्छ। त्यो तीनटा कुरा के हो भने, पहिलो कुरा साक्षात्कार हो। साक्षात्कार भनेको साक्षात् अनुभव भइरहनु। कसको? शुद्ध प्रकाशको। शुद्ध प्रकाशले रहिरहनु, यो साक्षात्कार। यो संसारमा सबैभन्दा सजिलो काम यही हो। योभन्दा सजिलो बच्चा, यौवन, वृद्ध सबैको लागि, संसारका सबैको लागि यो शुद्ध प्रकाश रूपले रहिरहनु जस्तो सजिलो, छिटो अर्को छैन। जो साक्षात्कार रूप हो, जो एक नम्बर ज्ञान हो, परिपूर्ण ज्ञान हो। किन सबैभन्दा सजिलो भने, शुद्ध प्रकाश सधैँ छ, सबैको भित्र सधैँ रहिराखेको छ, स्वत रहिराखेको छ, सधैँ सधैँ रहिराखेको छ। यस्तो मालाको भित्र धागो त रहेकै हुन्छ नि। मालाको भित्र धागोको त अभाव छँदै छैन, किनकि मालाको आधार, मालाको पहिले पनि धागो, माला हुँदा पनि धागो, थोङ्गाहरू चुडेर खसे पनि धागो, धागो त छँदैछ नि दृष्टान्तमा। त्यस्तै धागो जस्तै हो शुद्ध प्रकाश, सधैँछ। जस्तो मालामा धागो सधैँछ, त्यस्तै शरीर संसारमा, शरीर संसार होस् या नरहोस्, यो दृष्टान्तमा धागो रूपी जो शुद्ध चैतन्य हो, जो शुद्ध प्रकाश हो, जो स्वयं प्रकाश हो, जो परमात्मा हो, यो सधैँछ छ। यही रूपमा एकात्म भावले यही हो आफू भनेर यसरी दृढ रूपमा, निश्चय रूपमा रहिरह्यो कि मुक्ति, सधैँ मुक्ति, सधैँ परिपूर्णता।
त्यसैले यस्तो कुरा जान्नलाई साक्षात्कार जो गीता आदिले वेद आदिले बताएको छ तीनटा मध्ये पहिलो कुरा साक्षात्कार यसमा यो वशिष्ठ भगवानले वशिष्ठ वेदान्त पनि भनिन्छ उहाँले यही बताइदिनुभयो जुन उपदेशबाट दशरथ पुत्र श्रीराम ज्ञानी भइहाल्नुभयो त्यो पनि सोह्र वर्षभित्रैमा हामी पनि भइहाल्ने हामीहरूको उमेर अवस्था यति बेला ज जसको जे जति भए पनि हामी पनि यही बेला भइहाल्ने जसरी दशरथ पुत्र श्रीराम यो भइहाल्नुभयो कसरी भन्दा यो वशिष्ठ वेदान्त बुझेर वशिष्ठ उपदेश बुझेर किनभने तीन त्रिलोकमा सर्वश्रेष्ठ गुरु त वशिष्ठ हो उहाँले के भन्नुहुन्छ भएको वस्तु शुद्ध प्रकाश अर्थात् शुद्ध चैतन्य अथवा स्वयं प्रकाश मात्रै हो योदेखि अरू कहीँ केही छँदै छैन यदि कसैले योभन्दा अरू कहीँ केही छ भन्छ भने उसको लागि त्यो भन्दासम्म त्यो धारणा रहँदासम्म त्यति हो बन्धन त्यही बन्धनले संसारमा रिगायो जन्म मृत्यु जन्म मृत्यु जन्म मृत्यु हुनाले साक्षात्कार शुद्ध प्रकाशको साक्षात् अनुभव पाइराख्ने किन सधैँ छ सधैँ भएकोलाई छ हो त्यही हो म हुँ सिद्धियो कुरा त्यसैले सेकेन्ड भरमा मुक्ति क्षण भरमा मुक्ति यस्तो सजिलो छ मुक्त हुनलाई सबैभन्दा सजिलो मुक्त हुनु मुक्त हुन गाह्रो कसले बतायो भन्दाखेरि जसले यो कुरा वास्तवमा बुझेकै छैन ज्ञान बन्धुहरूले गाह्रो बताए किन उनीहरू नै सफा छैनन् कसरी बताउने आफै सफा नभए अरूलाई सफा कुरा कति कसरी बताउने तर गुरु वशिष्ठ सफा हुनुहुन्थ्यो त्यसैले सफा कुरा बताउँदैन म श्रीरामले लिइहाल्नु हो सधैँ सफा रूपमा रहिरहनु हो त्यसैले सबै कुरा सफा रूपमै बताइदिनु हो श्रीराम गीता परमाणु त्यसैले सबैभन्दा सजिलो मुक्त भएर रहिरहन् किनभने सबै वास्तवमा मुक्त हो तर अज्ञानीको सेरोफेरोमा रहँदा अज्ञानीहरूको छेउछाउमा रहँदा अज्ञानी अज्ञानी भएर दुःख चिन्तामा बिताइरहनु पर्यो समय त्यसैले वशिष्ठको सङ्गत गरेपछि त्यो कमी कमजोरी हट्छ सबैको ज्ञान बन्धुहरूको पनि हट्छ सबैको हट्छ र सबै सफा हुन सकिन्छ जस्तो सुसुप्तिमा सफा अनुभव छ जागृतमा सुसुप्ति याद गर्यो भने सफा अनुभव छ त्यो शुद्ध प्रकाशको अनुभव सन्धिकालमा सफाको अनुभव छ त्यसैले त्यो सन्धिको कालको अनुभव हो शुद्ध प्रकाशको अनुभव स्वयं प्रकाशको अनुभव परमात्माको अनुभव जुन छिनछिनमा सबैले पाइरहेका छौँ किन सन्धिकाल त सबैको भइराखेका छन् एउटा कुरा गर्यो गयो अर्को कुरा आएको छ नि बिचमा खाली छ नि त्यो खाली सांसारिक रूपबाट पो खाली भयो परमात्माको दृष्टिकोण त भरिभराउ भयो नि किनभने त्यहाँ बिचमा त के छ शुद्ध प्रकाश छ स्वयं प्रकाश त्यसैले साक्षात्कार भन्छ यसरी रहिरहनु पर्छ यसरी रहिरहे भगवान श्रीरामको जीवनी जस्तै आफू सधैँ परमात्मामा अनि बाहिरी जो छ कामकाजहरू परम्परागत रूपमा आदर्श रूपमा भइरहन्छन् जस्तो भइरह्यो जसलाई श्रीराम राज्य भनिन्छ त्यही हामीहरूको पनि स्थिति निश्चित रूपले हुन्छ हुन्छ त्यसैले यो साक्षात्कारलाई हामीले लिनुपर्छ हामी सबै साक्षात्कारवान हौ के रूपले शुद्ध प्रकाश रूपले स्वयं प्रकाश रूपले परमात्मा रूपले कसको बनाई गीताको बनाई वेदको बनाई वैदिकको बनाई अब यो हो पहिलो कुरा अब दोस्रो कुरा छ जो दोस्रो रहस्य छ जो दोस्रो उपदेश छ गीता आदिको वेद वेदान्तको सम्पूर्णको जो हामी सबैलाई चाहिने कुरा हो त्यो हो विचार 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 भनेको के हो भने जसरी परमात्मा रूपले रहिरहन सकिन्छ त्यो उपाय जसरी शुद्ध प्रकाश रूपले स्वयं प्रकाश रूपले केवल चैतन्य रूपले
केवल जीवन मुक्त देहा मुक्त रूपले जो परिपूर्ण रूपले जो महात्मा रूपले महर्षि रूपले आदर्श महात्मा रूपले रहिरहन सकिन्छ त्यो उपाय उपायको लागि हामीले प्रथम जगतगुरु शंकराचार्यको लाइनलाई समात्यौं भने हामीले फेला पारिहाल्छौं। प्रथम जगतगुरु शंकराचार्य जो 1300 वर्ष अगाडि आएर 32 वर्षकै छोटै उमेरमा जानुभयो। कहाँ जानुभयो? शुद्ध प्रकाशमा, स्वयं प्रकाशमा, परमात्मामा। त्यो अवधिमा उहाँले यो प्रक्रिया बताइदिनु भयो। कसरी बताइदिनु भयो भने यो साक्षीलाई लिनुपर्छ है, मुक्त भएर रहिरहनलाई। यो चिजबिजलाई लिने होइन, चिजबिजको साक्षीलाई लिनुपर्छ। जस्तो दुई झगडियाको कुरालाई लिने होइन, त्यो साक्षीको कुरालाई लिनु पर्छ, किनभने सत्य बोल्छ नि। अथवा शरीर संसारलाई लिने होइन, शरीरको साक्षी संसारको साक्षीलाई लिनुपर्छ। त्यो तटस्थ छ, त्यो जान्नु रूप हो, थाहा रूप हो, प्रकाशक रूप हो, साक्षी रूप हो, चैतन्य रूप हो, होस रूप हो, जो थाहा जसबाट सारा प्रकाशित हुन्छन्, त्यो थाहालाई लिनुपर्छ, त्यो साक्षी हो। साक्षीलाई समात्यो कि त्यो मूल स्वरूप जो शुद्ध प्रकाश हो, जो मुक्त स्वरूप हो परमात्मा, त्यो भइहालिने, निश्चित रूपमा भइ नै भइ। त्यसैले शंकराचार्यले साक्षीको उपाय बताइदिनु भयो। त्यसैले यो ठूल संसारलाई होइन कि त्यसको साक्षीलाई लिने, सूक्ष्म संसारलाई होइन कि त्यसको साक्षीलाई लिने, अज्ञान कारण शरीरलाई लिने होइन कि त्यसको साक्षीलाई लिने, पाँच कोषलाई लिने होइन कि त्यसको साक्षीलाई लिने, यो जागृत स्वप्न आदिलाई लिने होइन कि यसको साक्षीलाई लिने, बाल्य अवस्था यौवन अवस्था वृद्धि अवस्थालाई लिने होइन कि यसको साक्षीलाई लिने, किन साक्षी सधैँ एक नाश हो, परिपूर्ण हो, साक्षीलाई लियो कि परमात्मा पुगिहालिने भनिकन यस्तो उपाय बताउनुहुन्छ प्रथम शंकराचार्य जो विश्वगुरु हुनुहुन्छ। यसरी विचार रूपी साधन दोस्रो, यसलाई अर्को भाषामा निर्गुण भक्तिको बाटो पनि भनिन्छ, यसलाई स्वप्नको अनुसन्धान पनि भनिन्छ, किन स्वप्न र जागृत एउटै हो, स्वप्न वास्तवमा होइन त्यसैले जागृत पनि होइन, तर यसलाई प्रकाश गर्ने जो साक्षी हो, चैतन्य हो, शुद्ध प्रकाश हो, त्यो त हो। यसरी स्वप्नको विचारबाट, किन स्वप्न जागृत त एउटै हो, दुइटै वास्तवमा मिथ्या हो, जति स्वप्न हो जागृत पनि त्यति नै हो, लामो छोटोको मात्रै प्रसङ्ग हो। यसरी साक्षीलाई लिएपछि मूल स्वरूपलाई भेटाइन्छ, यसरी मृत्यु आदिले जित्न सकिन्छ। यसरी दोस्रो प्रक्रिया, सारा वेद वेदान्त गीता आदिले बताएको तीनटा मध्ये दोस्रो उपाय। अब तेस्रो के छ भने आचार भन्छ। आचार भनेको शील स्वभाव, आचार भनेको आचरण। यसको लागि पञ्चशील सिद्धान्तलाई लिँदा खुबै सजिलो हुन्छ। यो बौद्ध दर्शन हो, पञ्चशील सिद्धान्त बौद्ध दर्शन, किनकि बौद्ध दर्शन, जैन दर्शन, सिख आदि हिन्दू धर्म अन्तर्गतका हुन्, किनकि स्वयं बुद्ध भगवान हुनुहुन्छ, उहाँ भगवान विष्णुको अवतारहरू मध्ये एकजना हुनुहुन्छ। यसैले हिन्दू धर्म अन्तर्गतै हो। अब यो जो तेस्रो आचार छ, पहिलो साक्षात्कार, दोस्रो विचार, तेस्रो आचार आचरण शील स्वभाव भनेको आहार विहार व्यवहार आचरण कस्तो गर्ने, जस्तो पञ्चशीलले भनेको छ, जस्तो निष्काम कर्म र भक्तिले बताएको छ। निष्काम कर्म गर्नु भने नि त गीता आदिले, तर ईश्वरमा आस्था राखेर। हुनाले पञ्चशील भनेको के हो भन्दाखेरि पाँचवटा, त्यो पाँचवटा के हो भन्दाखेरि सत्य बोल्नु, झुटो नबोल्नु एउटा, चोरी नगर्नु कुनै हालतमा पनि, अनि तेस्रो हिंसा नगर्नु कुनै हालतमा पनि, अर्काको दिल दुखाउनु हिंसा हो, कसैको दिल नदुखाउनु इत्यादि हो। हुनाले अर्को चौथो के भन्दाखेरि परस्त्री गमन नगर्नु, परस्त्री अवैध सम्बन्ध नराख्नु। पाँचौँ के हो भने मद्यपान, धुम्रपान,
अनि यो लागू पदार्थ नगर्नु, कुनै हालतमा पनि नगर्नु, किनकि मान्छेलाई चौपट गराउँछ यो मादक पदार्थले, मादक पदार्थ, लागू पदार्थ, धुम्रपानले। त्यसैले चौपटबाट बच्नु छ भनेदेखि, सबैको विश्वास लिनु छ भने एकमात्र उपाय हो मद्यपान, धुम्रपान, लागू पदार्थ छाड्नै पर्छ। यसरी गरेपछि के हुन्छ भन्दाखेरि पञ्चशील सिद्धान्त पनि भयो र निष्काम कर्म, भक्ति, यसरी गरेपछि आचरण र आचार राम्रो हुन्छ। अनि शंकराचार्य अनुसार चैतन्यको विचार गरेपछि शुद्ध प्रकाशको अनुभव हुन्छ र शुद्ध चैतन्य खास आफ्नो स्वरूप यसरी रहेपछि साक्षात्कार हुन्छ। यसरी साक्षात्कार, विचार र आचार, यो हो परिपूर्णता साधन। यसरी हाम्रो परिपूर्णता हुन्छ। आजलाई यति नै गरौँ, भोलि नयाँ प्रसङ्गलाई आउँछु। तबसम्म अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।